इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक साता शुक्रबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम बुद्धको वचन कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। म सुनाम याङजी शेर्पा। आदरणीय दर्शकबिन, बुद्ध वचन अनुवाद समिति नेपाल र इन्डिजिनियस टेलिभिजन नेपालको संयुक्त सहकार्यमा प्रसारण भइरहेको कार्यक्रम बुद्धको वचन कार्यक्रममा हामी विशेष गरेर बौद्ध धर्मसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यस कार्यक्रममा बुद्ध वचन अनुवाद समिति नेपालले अनुवाद गरिएको आर्य अष्टासाहसिक प्रज्ञा पारमिता सँगसँगै बौद्ध दर्शनसँग सम्बन्धित रहेर पनि बौद्ध विज्ञहरू, लामा, खेन्पो लगायत यस क्षेत्रसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ। आज पनि यसरी नै कुराकानी गर्नका लागि हामीले बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक वसन्त लामाज्यूलाई हामीले यस कार्यक्रममा निम्ताइसकेका छौँ। उहाँसँग विशेष गरेर हामी बौद्धनाथ क्षेत्र विकास समितिले बुद्धको दर्शनलाई व्यापक बनाउन र बुद्धको दर्शनलाई सर्वसाधारणमाझ पुर्याउन के कस्ता भूमिकाहरू हुन्छन् र पछिल्लो समय बौद्धनाथ क्षेत्र विकास समितिको कार्यहरू के कस्तो रहेको छ, त्यसै गरेर बुद्ध वचन अनुवाद समिति नेपालले अनुवाद गरिरहेका विभिन्न बौद्ध ग्रन्थहरूको बौद्धनाथ क्षेत्र विकास समितिले के कसरी सहकार्य गरिरहेको छ भन्ने विषयसँग हामी विशेष कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नका लागि सर्वप्रथम म पहिला बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक वसन्त लामाज्यूलाई आजको यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। विशेष गरेर कार्यक्रम सञ्चालिका सोनम याङजी र हाम्रो क्यामेरामा रहनुभएको भाइ तेज किराँती र लगायत सम्पूर्ण यो इन्डिजिनियस टेलिभिजनका परिवारलाई धन्यवाद दिन चाहन्छु, यो निम्ताएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा। हजुर, आरामै हुनुहुन्छ हिजो? आरामै छु। हजुर, के कार्यमा व्यस्त हुनुहुन्छ हिजो आज? बौद्धनाथ क्षेत्र विकास समितिको बारेमा म के भन्न चाहन्छु पहिला, नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत गठित बौद्धनाथ क्षेत्र विकास समिति र बौद्धनाथ क्षेत्र विकास समिति भन्दैमा यसको प्रमुख दायित्व, काम, कर्तव्य नै यो बौद्ध धर्मसँग सम्बन्धित भएको हुनाले बौद्ध धर्मको कामको लागि नै यसले व्यस्त हुन्छु। साथै अब बौद्ध मात्र होइन, काठमाडौँ महानगरपालिकाको 6 नम्बर क्षेत्र चाहिँ सम्पूर्ण क्षेत्र भएको हुनाले त्यो क्षेत्रको सम्पूर्ण गतिविधिहरू, यो सामाजिक कार्य, धार्मिक कार्य र यो विकास निर्माणका कार्यहरू अलिकति लागि परेको छु। अहिले विशेष गरेर कोभिड-19 को प्रभाव पछाडि बिस्तारै यो नेपालको जनजीवन पनि सरल भइरहेको अवस्थामा बौद्धनाथ क्षेत्र विकासले चाहिँ के कस्ता गतिविधिहरूलाई अगाडि बढाइरहनु भएको छ? अब योभन्दा अगाडि मैले अलिकति अगाडि कुरा जोड्न चाहेँ। भिजिट नेपाल 2020 सायद हामी त्यही सन्दर्भमा पनि भेटघाट भएको थियौँ। त्यो कार्यक्रमलाई बृहत रूपमा बढाउनुको लागि हामी लागि पर्दै पनि कोभिडले गर्दाखेरि हामी अलिकति पछि पऱ्यौँ र नेपाल सरकारले त्यसलाई स्थगित गरेको पनि अवस्था हो। त्यसपछि विभिन्न कार्यक्रमहरू गर्ने आशा हुँदै पनि सबै कार्यक्रमहरूलाई स्थगित गर्दै अहिले हामी बिस्तारै अगाडि बढ्दैछौँ। भर्खरै अब नेपालले पनि यो भित्रिने भिसाहरू खुल्ला गरेको हुनाले केही पर्यटकहरूको आगमन भएको देखिन्छ। अब ती पर्यटकहरूको सुरक्षा र त्यो भित्रको विशेष गरेर फोहोरको व्यवस्थापन र विभिन्न चाडपर्वलाई नै व्यवस्थित गर्ने कार्यमा अहिले व्यस्त छु। हजुर, विशेष गरेर तपाईँ बौद्धनाथ क्षेत्र विकासको कार्यकारी निर्देशकको रूपमा चाहिँ रहनु भएर कार्य गरिरहँदाखेरि अहिले नेपालमा बौद्ध धर्मको अवस्था कस्तो देखिरहनु भएको छ? बौद्ध धर्म र बुद्ध वचन भन्दैमा यो धर्म मात्रै होइन, यो हाम्रो दैनिकीमा पनि आवश्यक पर्ने यो धर्म हो। यो नितान्त धार्मिक कार्य मात्रै पनि होइन, बुद्ध वचनले हामीलाई दैनिकी र हाम्रो हरेक क्रियाकलापलाई मार्ग निर्देशित गरेको पनि देखिन्छन् र नेपाल लगायत अहिले विश्वभरि नै बौद्ध धर्मको प्रचार प्रसार अगाडि बढेको देखिन्छ। त्यस सन्दर्भमा पनि हामी बौद्धवासी, विशेष गरेर बौद्ध वरिपरि करिबन 50 भन्दा माथि नै होलान् गुम्बाहरू पनि छन्। त्यसले गर्दाखेरि बौद्ध एरियामा यो बौद्ध धर्मको राम्रै खालको प्रचार प्रसार भएको पनि पाउँछौँ र यो प्रचार प्रसारलाई कसरी बौद्धनाथ क्षेत्र विकास समितिले सहयोग गर्नुपर्ने हो, त्यो कार्यमा सदैव हामी सहकार्य गर्दै अगाडि बढ्ने प्रयासमा छौँ। हजुर, यो बुद्धको वचनलाई नेपालको सर्वसाधारणलाई पनि पुर्याउनु पर्छ अनि जुन बुद्ध वचन अनुवाद समिति नेपालले चाहिँ विभिन्न ग्रन्थहरू अनुवाद गरिरहनु भएको छ, त्यसमा पनि तपाईँहरूको प्रत्यक्ष रूपमा सहभागिता र सहयोग देखिन्छ। तपाईँको विचारमा यो ग्रन्थ अनुवाद हुनु कतिको आवश्यकता छ?
यो ग्रन्थ विशेष गरी संस्कृत सम्बुटा भाषामा धेरै पाइन्छन् र विशेष गरी नेपालमा रहनुभएको दिदी बहिनी दाजुभाइ आमा बुवा सबैले यो धर्म बुझ्न चाहन्छन् तर उहाँलाई सम्बुटा लिपि पढ्न आउँदैनन्। त्यसले गर्दा अहिले जुन यो अनुवाद समितिमा रहनुभएकोहरूले अहिले मात्रै होइनन् धेरै अगाडिदेखि नै यस्ता खालका धार्मिक ग्रन्थहरू अनुवाद गर्दै आउनुभएको छन्। ती अनुवाद गरेको पुस्तकहरूले ग्रन्थहरूले सर्वसाधारणलाई पनि जसले सम्बुद्ध लिपि पढ्न जान्दैनन् उहाँहरूले पनि अब बुद्ध धर्मप्रति अलिकति जान्ने इच्छुक हुने पढ्ने नेपालीमै भए पनि त्यो सम्बुद्ध लिपिलाई वाचन गर्नु सक्ने। त्यसैले यो अति आवश्यक यो विशेष गरेर नेपालको सन्दर्भमा सबै कुना काप्चामा रहनुभएका सम्पूर्ण बुवा मुवा विशेष गरेर उहाँहरूले पनि यसलाई सजिलै तरिकाले अध्ययन अध्यापन गर्नु पाउने भएको हुनाले यो अनुवाद साह्रै नै आवश्यक भएको मैले महसुस गरेको छु। हजुर, यसरी बुद्धको दर्शनहरू अनुवाद गरेर तपाईँहरू पनि प्रत्यक्ष रूपमा त्यसमा सहभागी भइरहेको र विशेष गरेर बौद्धनाथ क्षेत्र विकास पनि एउटा बुद्ध धर्म र त्यहाँको सर्वसाधारण स्थानीयहरूसँग पनि प्रत्यक्ष रूपमा सहभागी भएर अगाडि बढिरहेको हुनाले अहिले बौद्धनाथ क्षेत्र विकासमा कार्य गरिरहनु हुँदाखेरि हाम्रो जुन बौद्ध धर्ममा आस्था राख्छन् उनीहरूले दर्शनले कसरी बुझिरहेछ तपाईँ? विशेष गरेर अहिले अनुवाद समिति बुद्ध वचन अनुवाद समिति उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण देशवासीले देश विदेशमा रहनुभएको सम्पूर्णले नेपालीमा एउटा अध्ययन गर्नु पाउने गरेर उहाँले अनुवाद गरिदिनु भएको छ। फेरि पनि उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर बुद्ध वचन अनुवाद समितिमा यो बौद्धनाथ क्षेत्र विकास समितिका पूर्व अध्यक्ष सम्पूर्ण कुमार लामाज्यू पनि त्यसमा अनुबन्धित हुनुहुन्छ। त्यसै गरेर मेरो विशेष गरेर मित्र बाल सखा नै भनौँ हाम्रो टिकाजी उहाँ त अब उहाँले आफूलाई म यस्तो होइन उस्तो हुने भन्छ। हामी त उहाँलाई विशेष गरेर यो एउटा अनुवाद समितिको एउटा विद्वानकै रूपमा म उहाँलाई दिन्छु। सानैदेखि मैले उहाँलाई देख्दै पनि आएको हो। म साह्रै राम्रो किसिमले पनि साह्रै भलात्मी र विशेष गरी बुद्ध धर्म प्रचार अनुवादमा साह्रै लगनशील पनि हुनुहुन्छ। यस्तो खालको व्यक्ति हामीले खोजेर पनि पाइँदैन। उहाँलाई पुनः पनि म एकपटक धन्यवाद पनि दिन चाहन्छु। र यो बौद्धनाथ क्षेत्र विकास समितिले हाम्रो पूर्व अध्यक्ष सम्पूर्ण कुमार लामाज्यूको पालादेखि नै यो उहाँहरूको टिम लगायत विभिन्न अरूहरूले पनि यो बुद्ध वचन विशेष गरेर यो धार्मिक ग्रन्थहरू अनुवाद गर्ने क्रममा जोडिँदै आएको छ। र अहिले पनि उहाँहरू जुन बुद्ध वचन अनुवाद समितिमा आबद्ध हुनुहुन्छ त्यसमा बौद्धनाथ क्षेत्र विकास समितिलाई सम्झिनु भएको छ। र बौद्धनाथ क्षेत्र विकास समितिले पनि 2075-76देखि हरेक वर्ष आफ्नो वार्षिक बजेट तथा कार्यक्रममा करिब 10 लाखको हाराहारीमा वार्षिक रूपमा उहाँलाई सहयोग गर्दै आएको छन्। र त्यस्तै गरेर बुद्ध अनुवाद समितिलाई मात्रै पनि होइनन् बौद्ध क्षेत्रभित्र रहनुभएका सम्पूर्ण धार्मिक विशेष गरेर बौद्ध धर्मसँग जोडिनु भएको सम्पूर्णसँग यसरी धार्मिक कार्यमा जोडिनु पाउँदा बौद्धनाथ क्षेत्र विकास समिति साह्रै गौरवान्वित महसुस पनि गरेका छौँ। एकदमै यो जुन बौद्ध धर्मसँग सम्बन्धित रहेका विभिन्न संस्था लगायत अब बौद्धनाथ क्षेत्र विकास समितिले पनि बुद्धको दर्शनलाई चाहिँ सबैले बुझ्नुपर्छ भनेर जुन लागि पर्नु भएको छ, जुन साथ सहयोग गर्नु भएको छ, तथापि हाम्रो देश नेपालमा अझै पनि बुद्धको दर्शनलाई चाहिँ त्यति धेरै प्रभावकारी रूपमा चाहिँ सर्वसाधारणमा पुर्याउन सकेको छैन। यसको खास तपाईँ यो क्षेत्रसँग नै सम्बन्धित रहेको हुनाले पनि खास वास्तविकता के हो? यो दर्शनलाई चाहिँ किन राम्रोसँग बुझाउन नसकेको, सर्वसाधारणलाई चाहिँ पुर्याउन नसकेको होला जस्तो लाग्छ? विशेष गरी बुद्धको जन्मभूमि लुम्बिनी त्यसैसँग सम्बन्धित बौद्ध धर्मलाई अध्ययन अनुसन्धानको थलो बनाएको बौद्धनाथ क्षेत्र यसमा हामीले विशेष गरेर बौद्ध धर्मलाई प्रशस्त देखिन्छौँ। देश विदेशबाट पाउनुभएका बौद्ध धर्मलाई माया गर्ने दर्शनार्थीहरू पनि थुप्रो देख्छौँ। यति हुँदै पनि बुद्ध जन्मेको देश नेपालमा पक्कै पनि बुद्ध धर्म सम्बन्धी त्यति राम्रो किसिमले प्रचार प्रसार हुनु नसकेको हो कि म सानो कुरो सेयर गर्न चाहन्छु। मैले करिबन कालचक्र पूजाहरूमा पनि 3-4 चोटि त्यहाँ सामेल हुन पाएँ र मैले एकचोटि
यही बुद्ध धर्मकै विषयमा जापान पनि भ्रमण गर्नु पाएँ। सुन्नुमा आएको थियो, मैले प्रत्यक्ष पनि देखेँ बुद्ध जन्मेको देश नेपाल, तर बुद्धलाई माया गर्ने देशमध्येमा यो विभिन्न हाम्रो एसियन कन्ट्रीहरू भयो, विशेष गरेर जापान, उनीहरूले साह्रै बुद्धलाई साह्रै राम्रो किसिमले मान्ने, बुद्धलाई आधार गर्ने पनि देखेका छौँ। त्यस्तै किसिमले नेपालमा पनि अब हामीले विशेष गरी बौद्ध धर्मावलम्बी सम्पूर्ण गुरुहरू सबै मिलेर बौद्ध धर्मलाई अझ पनि बुद्ध धर्मको देश यही हो भनेर पहिचानको रूप दिने गरी बुद्ध धर्मलाई चाहिँ अगाडि बढाउनु पर्छ। त्यसको लागि बौद्धनाथ क्षेत्र विकास समिति यो बुद्ध धर्म विशेष गरी बुद्धको वचनलाई यो देश विदेशमा र विशेष गरी आफ्नो राष्ट्रभित्र प्रचार प्रसारको लागि साथ सहयोग सहकार्य गर्नु सदैव तत्पर रहेको म यहाँलाई जानकारी गर्न चाहन्छु। हजुर भर्खरै कुराकानीको क्रममा पनि आयो, तपाईँ विदेश भ्रमण पनि बौद्ध धर्मसँग सम्बन्धित रहेर नै यात्रा गरिरहँदाखेरि तपाईँ हाम्रो देश नेपाल र जुन बुद्ध धर्म मान्ने जुन अन्य देशहरूमा छ त्यो देशभित्रको अन्तर चाहिँ तपाईँले कस्तो पाउनुभयो? जुन बुद्धलाई हेर्ने दृष्टिकोण, जुन बुद्धप्रति राख्ने आस्था, बुद्धको दर्शनलाई आत्मसात गर्ने चाहिँ तपाईँले कतिको फरक पाउनुभयो? विशेष गरी नेपाल बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय देश भए तापनि नेपालीहरूको एउटा संस्कार जुनै धर्म माने पनि भित्रबाट मान्ने, हरेक धर्मलाई माया गर्ने, सत्कार गर्ने, अरूको धर्मलाई हेला नगर्ने प्रविधि चाहिँ हामी नेपालीमा हामी देख्न पाउँछौँ। त्यही अर्थले पनि जे जति बौद्ध धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सम्पूर्णले भित्री आत्मादेखि नै मान्ने गरेको पनि देखेका छौँ हामीले। र यो भन्दै गर्दा विदेशमा पक्कै पनि बौद्ध धर्मलाई माया सत्कार गर्ने प्रथा छ, देखिन्छ, तर एक किसिमको उहाँहरूको एक किसिमको अब भन्नै पर्दाखेरि एउटा आय आर्जनको रूपमा पनि त्यसलाई लिने गरिया छन्। तर नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि सबै कुरा एउटा धार्मिक भनेपछि भित्रबाट एउटा सेक्रिफाइस गर्ने किसिमले नै मान्ने किसिमले यो मेरो धर्म हो भन्ने कुरोले त्यो धर्मलाई आत्मसात गरेको पाउँछौँ। हजुर, अब नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ जुन दर्शनलाई, बुद्धको बानीहरूलाई चाहिँ एकदम आत्मसात गरेर जुन बौद्ध धर्मप्रति आस्था राख्ने जुन जनताहरू अगाडि बढिरहेर आस्था गरिराखे तापनि अझैसम्म नेपाल सरकारले त्यस्तै गरेर हाम्रो देशको विभिन्न सरकारी निकायहरूबाट चाहिँ बौद्ध धर्मसँग सम्बन्धित त्यस्ता गतिविधिहरू त्यति धेरै प्रभावकारी रूपमा अगाडि बढाएको पाइँदैन। जुन हामी बुद्ध जन्मेको देश भने तापनि त्यस्ता गतिविधिहरू चाहिँ देखिँदैन नि। हजुर, बुद्ध वचन अनुवाद समिति नेपालले जुन अनुवाद गरिरहे तापनि त्यसमा पनि प्रत्यक्ष रूपमा केही सङ्घ संस्था र केही समितिहरू बाहेक बाँकी सरकारी निकायहरूबाट चाहिँ यसलाई सकारात्मक रूपमा लिएको छैन भन्ने पनि देखिन्छ। यसको खास वास्तविकता चाहिँ के होला? हाम्रो देश नेपालमा सबै धर्मलाई समान अधिकार र समान दृष्टिकोणले नहेरेको देखिन्छ। यद्यपि नेपालको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा बिमस्टेक भन्ने एउटा सम्मेलन भएको थियो, जसले चाहिँ नेपाललाई, इन्डिया लगायत नेपाललाई पनि एउटा बुद्ध दर्शन मार्ग घोषणा पनि गरेका थियो। त्यो कार्यक्रम बौद्धमा पनि एउटा सम्मेलन सभा आयोजना गर्यो र त्यसमा मैले एउटा प्रस्तुत पनि गरेका थियौँ। अहिले जुन प्रस्तुता बहिनीले प्रश्न राख्नुभयो, पक्कै पनि काठमाडौँ भ्यालीभित्र पनि बौद्ध धर्मका तीर्थस्थलहरू अलि अपहेलित भएको हो कि? त्यतिखेर म बौद्ध बस्छु, अब हाम्रो धार्मिक उसमा नेसुम मध्येमा बौद्ध स्वयम्भू नमबुद्धलाई मानिन्छन्। नमबुद्धको बाटो काठमाडौँ राजधानीबाट यति नजिक भए पनि जीर्ण र कहिले पनि पूर्ण नहुने, अलिक अपहेलित। त्यसै गरेर काठमाडौँबाट नजिक माथि दामचोक हामी लाङडालुङ्दे भन्छौँ, त्यसको बाटो पनि करिबन हिउँदमा मात्रै 2-3 महिना चालु हुने, बर्खामा जानु कठिनै छन्। त्यस्तै गरेर बौद्ध धर्मसँग जोडिएको माथि यो वज्रयोगिनी, त्योभन्दा माथि मणिचुड पर्वत छन्। सबै ठाउँतिर यसो हेर्दाखेरि बौद्ध धर्म चाहिँ अलि अपहेलित भएको हो कि? मेरो सबै विशेष गरी यो धर्मलाई माया गर्नुहुने, सम्पूर्ण
लाई म अनुरोध पनि गर्न चाहन्छु, यो धर्मलाई मेरो तेरो नभनौँ, सबैले समान व्यवहार गरौँ। यो धर्मलाई माया गरेर यी बाटाघाटाहरू राम्रो बनाइदिएको खण्डमा पक्कै पनि हाम्रो देशमा यो बुद्ध धर्म सम्बन्धी अझ पनि राम्रो किसिमले प्रवर्धन हुन्छ अनि मलाई आशा छ। मैले करिबन हाम्रो आफ्नो धर्ममा लोहर्ताक भनिन्छन्, बाघ बर्खको बेलामा मेरो केही साथीहरू जर्मनबाट नेपाल भ्रमणमा आउनुभएको थियो। 6 बजेको दिनमा मैले धर्मगुरु लोप्सन नामग्याल रिम्पोछेसँग लगेर आज 6 बजेको हो, आज चाहिँ यो बौद्ध धर्मको गुरुहरूसँग दर्शन गर्ने भनेर मैले उहाँको दर्शनमा लगेँ। अनि यो बाघ बर्ख भएको हुनाले के गर्ने त भन्दाखेरि हामी फर्केर बौद्ध गेटमा आयौँ, अलिक समय थियो हामीसँग। त्यसो भए हामी नवबुद्ध जानुपर्छ है भनेर उहाँलाई नवबुद्ध लगेँ। उहाँहरू करिबन नेपाल आउने जाने गरेको 30औं पटक रहेछन्। अहिलेसम्म त्यो ठाउँमा नपुगेको अवस्था भन्नाले पक्कै पनि नवबुद्ध लगायत बौद्ध धर्मको स्थानहरू यो पर्यटकहरूलाई जानकारी नहुने र अलिकति यो टुरिज्म यो म्यापहरू पनि नभएको हुनाले पनि अलि ओझेलमा परेको हो कि। र फेरि पनि म सम्पूर्ण यो सम्बन्धित व्यक्तिहरूलाई अनुरोध गर्न चाहन्छु, यी सबै ठाउँहरू पहिचान गरेर एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नु सक्यो भने पक्कै पनि यो धर्मको मात्र होइन, नेपाल एउटा पर्यटकीय गन्तव्य पनि हो, त्यो गन्तव्यको पनि विकास हुने मैले आशा लिएको छु। हजुर, कुराकानीको क्रममा अब हामी थोरै बौद्ध क्षेत्रसँग सम्बन्धित रहेर केही कुराकानी गरौँ। यो जुन बौद्धनाथ क्षेत्र विकासको जुन बौद्धनाथ क्षेत्र विकासभित्र पर्छ, जुन बौद्ध क्षेत्रभित्र त्यहाँ योभन्दा अगाडि पाठ पूजाहरू गर्दा एकदमै सहज भएको, तर पछिल्लो समय चाहिँ त्यहाँ अलिकति असहज परिस्थिति, जुन सजिलैसँग चाहिँ त्यहाँ पाठ पूजाहरू गर्न नसक्ने त्यस्ता गुनासोहरू चाहिँ जुन सर्वसाधारण लगायत बौद्ध अनुयायीहरूले गर्दै आइरहेको छ। यो चाहिँ किन पछिल्लो समयमा चाहिँ अलिकति सङ्कुचित बनाएको हो कि बौद्धनाथ क्षेत्र परिसरलाई पनि भन्ने कुराहरू पनि आइरहेछ। यो चाहिँ खास अहिले पछिल्लो समयमा चाहिँ कसरी के भइरहेछ त्यहाँको कार्यहरू चाहिँ? बौद्धनाथ क्षेत्र विकासमा त्यस क्षेत्रमा कार्यरत बौद्धनाथ क्षेत्र विकास समिति नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत गठित र त्यससँगै त्यसभित्रै रहेको अर्को बुद्ध ज्ञान गुठी भन्ने छन्, त्यो चाहिँ गुठी संस्थान अन्तर्गत दर्शित छन्। र विशेष गरेर विगत अध्यक्ष तत्कालीन अध्यक्ष राजकुमारको पालामा अलिकति क्षेत्र अधिकारको विषयमा एउटा विवाद, बौद्धको क्षेत्र अधिकार चाहिँ कसको हो भन्ने कुरामा अलिकति द्वन्द्व सिर्जना भएर पक्कै पनि दुःखलाग्दो कुरा हो त्यो। सबै धर्मावलम्बीहरूले धर्मको आस्थाका साथ पूजाआजा गर्ने स्थलमा त्यो खालको प्रतिबन्धित पनि भयो। त्यो हुँदै गर्दाखेरि अहिलेको अवस्थामा आउँदा र त्यसको केही समय पश्चात नै ती सम्पूर्ण विवादहरू समाधान भएर पूजाआजाको लागि खुला भएको अवस्था थियो। र यो कोभिड-19ले गर्दाखेरि अहिले चाहिँ यो नेपाल सरकारको मापदण्ड अनुरूप अलिकति प्रतिबन्धित नै भनौँ। मलाई लाग्छ अब यो बिस्तारै सहज बन्दै गएमा फेरि पनि पुनः हामी पहिलेको जस्तै गरेर सबै धर्मावलम्बीहरूलाई मिलाएर पटक मिलाएर सबैलाई भागभण्ड हुने गरी सबै सम्प्रदायको गुरुहरूले पूजा गर्नु पाउने पक्कै पनि त्यो अवस्था बन्छ र बन्दै पनि छन्। त्यसमा म यहाँलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यो धर्मगुरुहरू दया गरेर बस्दिनुहोस्। यो कोभिडको केही सहज वातावरण भएपछि पक्कै पनि हामी त्यो खालको वातावरण सिर्जना गर्नेछौँ। हजुर, यो विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ क्षेत्रलाई जुन अहिले पछिल्लो समयमा चाहिँ विभिन्न विवादित भएर विभिन्न विवादहरू पनि उत्पन्न भएको छ, त्यसै क्रममा चाहिँ यो जुन विश्व सम्पदा सूचीमा सूचीकृत भएको विश्व सम्पदाभित्र चाहिँ कहिले के गर्ने, कहिले बुद्धलाई त्यो जुन बौद्ध स्तूपलाई चाहिँ पहल पार्ने लगायत विभिन्न कार्यहरू भएको भनेर पनि विभिन्न समयमा विभिन्न कुराहरू आइरहन्छ। के हो त्यहाँको चाहिँ सुरक्षा निकाय लगायत त्यो बौद्धलाई जुन संरक्षण गर्ने त्यसको कमी कमजोरीले हो या त्यहाँको स्थानीयहरूको मनोमानीले हो या कसरी के भएर चाहिँ त्यस्तो विवादहरू बेला बेलामा आइरहन्छ? विवादको विषयलाई म थोरै कुरा राख्न चाहन्छु। मैले अघि पनि भने बौद्ध क्षेत्रमा नेपाल सरकारसँग सम्बन्धित दुईवटा निकाय, विशेष गरी बौद्धनाथ क्षेत्र विकास समिति र बौद्ध ज्ञान गुठी।
अलिकति सबै स्थानीयले पनि महसुस गरेको अवस्था र बौद्ध ज्ञान गुठीको जो चिने लामा बन्नु भएको छ उहाँहरू अलिकति तानाशाही प्रविधि अगाडि बढेको हो कि पक्कै पनि त्यो ठाउँको विवादलाई त्यहीकै स्थानीय व्यक्तिहरू र राजनीतिक कर्मीहरू सबै मिलेर यो समस्याको समाधान खोज्नुपर्छ। त्यो समाधान खोज्ने क्रममा पनि छौँ। पक्कै पनि यो समस्या समाधान हुन्छ र अहिले पछिल्लो अवस्थामा आएर हिजोको जस्तो त्यो वातावरण नभएको म जानकारी पनि गर्न चाहन्छु र अब खासै त्यस्तो त्यो विवाद त छैन र पनि बौद्धनाथ क्षेत्र विकास समितिले आफूले गर्नुपर्ने जुन सुरक्षा भयो त्योभित्र विशेष गरेर पर्यटकहरूको लागि विभिन्न किसिमको सुविधाहरू जस्तो हरेक ठाउँमा सिसी क्यामेरा जडान गरेर उहाँहरूलाई त्यहाँ के आपतकालीन भयो भने तुरुन्तै त्यहाँ सेवा दिन सक्ने गरी र त्यो पर्यटकलाई मात्रै होइनन् बौद्ध परिसरभित्र रहनुभएका सम्पूर्ण त्यहाँका स्थानीय घरहरू त्यहाँका व्यापारीहरू सबैलाई पनि एक किसिमले सुरक्षाको व्यवस्था 24 घण्टा त्यहाँ सुरक्षाको व्यवस्था छ। त्यसै गरेर त्यहाँभित्र भएका फोहोर मैलाहरूलाई पनि व्यवस्थित बौद्धनाथ क्षेत्र विकास समितिले नै गर्दै आएको छ र विशेष गरी बौद्ध क्षेत्रमा वर्ष दिनमा करिबन 14-15वटा सामाजिक धार्मिक र ऐतिहासिक कार्यक्रमहरू हुन्छन्। त्यहाँभित्रको स्थानीय जात्रा पर्वहरू ती सबैको अगुवाई त्यसको समन्वय पनि बौद्धनाथ क्षेत्र विकास समितिले त्यहीभित्र रहनुभएका स्थानीय सङ्घ संस्था गुम्बा क्लब विद्यालयलाई समन्वय गरी यो कार्यलाई अगाडि बढाउँदै पनि आएको छन्। पक्कै पनि बौद्धनाथ क्षेत्र विकास समितिको मुख्य काम कर्तव्य अन्तर्गत यी कामहरू पनि पर्ने भएको हुनाले पक्कै पनि बौद्धनाथ क्षेत्र विकास समितिले आफ्नो कार्यलाई यसरी नै निरन्तरता अगाडि बढाएर यसलाई अझ पनि भव्य र सभ्य बनाउने बाटोमा लागिपरेका छौँ। हजुर, यसरी बौद्धनाथ क्षेत्र विकासले चाहिँ जुन बौद्धनाथ परिसरमा चाहिँ अब विकासको कार्यहरू गरिरहने समयमा पनि जब बर्खा लाग्छ त्यो समयमा चाहिँ त्यहाँ एकदम पानी थुनिने यस्तो अवस्था हुँदाखेरि चाहिँ विभिन्न त्यहाँको जुन बौद्ध क्षेत्रमा घुम्न आउने जति पनि बौद्ध अनुयायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो क्षेत्रमा विकासको लागि र यो पानीको लागि एउटा व्यवस्था समेत बौद्धनाथ क्षेत्र विकास र योसँग सम्बन्धित नेपाल सरकारले पनि यसलाई चासो दिएन भनेर गुनासोहरू पनि आइरहेको हुन्छ नि। त्यसलाई चाहिँ अब आगामी दिनमा कसरी व्यवस्थापन गर्दै लानुहुनेछ तपाईँहरूले चाहिँ? 2075 फागुन 2 गते वर्तमान अध्यक्ष चन्द्रमान लामाज्यूको अध्यक्षतामा बौद्धनाथ क्षेत्र विकास समितिमा हामी प्रवेश हुँदै गर्दा त्योभन्दा अगाडिका अध्यक्षज्यूहरूले बौद्ध क्षेत्रमा वार्षिक रूपमा बौद्ध स्तूप नै डुबानमा भएको अवस्था विभिन्न यो मिडियाबाट पनि हामीले देख्यौँ र म त त्यहीँ पनि भएको हुनाले हामी त प्रत्यक्ष रूपमा पनि त्यहाँ छौँ र त्यो हुँदै गर्दाखेरि हामीले पहिलो कामै उहाँले तयार गरेको डिपिआरलाई एकचोटि त्यहाँको स्थानीय र प्राविधिक सहितको त्यो डिपिआरलाई अध्ययन गऱ्यौँ। त्यो अध्ययनको क्रममा हामीले के भेट्यौँ भने जुन त्यो बर्खायाममा आउने जुन भेल छ बौद्धलाई एउटा डुबान गर्ने ऊ छ त्यो चाहिँ सिधै बौद्धभित्रैबाट त्यो ढललाई लगेर बौद्धबाट फेरि मूल सडकबाट क्रस गरेर बाहिर लाने उहाँहरूको डिपिआरको थियो। हामीले फेरि प्राविधिकसँग सल्लाह गऱ्यौँ यो त भएन किनभने बर्खामै भए पनि अरू बेलामा भए पनि अहिले त तपाईँको सेफ्टी ट्याङ्की निर्माण गर्ने एक किसिमको हटेको छ। सबै कुरो ढलमै बगाउने चलन निस्किया छ। बौद्ध जस्तो पवित्र स्थलमा त्यसरी माथिबाट बग्दै आएको विभिन्न मलमूत्रहरूलाई बौद्ध प्रवेश गराउँदाखेरि कतै हामीलाई पाप त लाग्दैन। त्यसैले सकिन्छ भने यसलाई डाइभर्ट गरेर लानुपर्छ अन्य वैकल्पिक रोडबाट यो भित्र चाहिँ नलिम भन्ने क्रममा हामीले करिबन त्यो फागुनदेखि असारसम्ममा करिबन 2-3 महिनाभित्रमा हामीले माथि तिनचुलीबाट फुलबारी चोक हुँदै पछाडि यो धाराटोल हुँदै नयाँ बाटो हुँदै हामीले त्यसलाई डाइभर्ट गर्न सफल पनि भयौँ र केही सडकको पानीहरूलाई ओभरफ्लो हुने पानीलाई मात्रै बौद्धभित्र प्रवेश गर्न दियौँ। सायद विगतको डुबान अहिलेको अवस्थामा नभएको म जानकारी पनि गर्न चाहन्छु। यति भन्दै गर्दाखेरि पक्कै पनि 100% काम चाहिँ नभएको म त्यसको महसुस पनि गर्छु। निकट भविष्यमा यो आर्थिक वर्ष 2078-79मै
हामीले एक किसिमको बजेट पनि विनियोजित गरेका छौँ। विगतको त्यो के ढललाई डाइभर्ट गर्दाखेरि 20% जति अझै पनि भित्र बगेको अवस्था छ। त्यसलाई पनि हामीले बौद्ध परिसरभित्रबाट सानो एउटा बाटो छन्, हामी त्यहाँको चलन चल्तीमा हुलुलुङ भन्छौँ, त्यहाँबाट डाइभर्ट गरेर रोडतिर लाने, यता मूल गेटतिर चाहिँ नल्याउँ। त्यो गर्दाखेरि करिबन 100% र विशेष गरेर बर्खाको पानी बौद्धभित्रको घरैमा त्यो जुन बर्खाको पानीहरू आउँछ त्यसलाई पनि त्यो ढलबाट बगाएर हामीले समाधान गर्न सकिन्छ। त्यसको अलावा यहाँले पनि हेर्नुभएको होला, देख्नु भएको होला, बौद्ध परिसरभित्र जुन एक किसिमको हामी चुन लगाउँछौँ, बौद्धलाई एउटा सिँगार छौँ, त्यसको 2टा पोखरी छ, एउटा पानी जमाउने पोखरी, अर्को चाहिँ चुन घोल्ने पोखरी। त्यो चुन घोल्ने पोखरीको पनि र विशेष गरी चुन सहितको पानी बग्ने रहेछ, त्यसको पाइप लाइनहरू पनि विगतमा अलिक सानै भएको छ। त्यसलाई पनि हामी यही ढलसँगै पनि हामी त्यसलाई अलिकति त्यसको क्यापेसिटी बढाएर त्यसलाई पनि अन्य वैकल्पिक बाटोबाट बाहिर पठाएर यो बौद्धभित्रको विशेष गरी ढलको व्यवस्थापनलाई हामी निर्मूलै गर्ने उसमा पनि कार्य पनि अगाडि बढाएका छौँ। त्यो सँगसँगै तत्कालीन अध्यक्ष दिपेन्द्र लामाज्यूको पालामा बौद्धभित्रको इँटा परिवर्तन भएको हो, मलाई त्यो जानकारी छ। र यो आर्थिक वर्षभित्रै त्यो इँटाहरू विशेष गरी पुरानो भएर अलिक खाल्टाखुल्टा परेको, अलिक नमिलेको अवस्था छ। त्यो इँटा परिवर्तन गर्ने पनि यस आर्थिक वर्षमा हामीले आफ्नो कार्यक्रम अन्तर्गत समावेश गरेका छौँ। पक्कै पनि यो आर्थिक वर्षभित्र बाँकी रहेको ढल, त्यो भित्रको व्यवस्थापन, इँटा परिवर्तन, त्यसै गरेर अलिकति बौद्ध परिसरभित्र चाहिँ यो हरियाली अलिक कम भएको हो कि अहिले जहाँ पनि अलिकति हरियालीलाई पनि प्राथमिकता दिएको अवस्था छ। पक्कै पनि बौद्धभित्रमा पनि अलिकति यो धार्मिक वृक्षहरूलाई समावेश गरेर एउटा वृक्षरोपणको एउटा कार्यक्रमलाई पनि अगाडि बढाउने हामीले सोच बनाएको छौँ। अझ यो जुन बौद्धनाथ क्षेत्र विकासको विकास, त्यसै गरी बौद्धनाथ क्षेत्र विकासलाई जुन जसरी सिँगार्न सकिन्छ, यो गतिविधि सँगसँगै अब पछिल्लो समय यो कोभिड पछाडि बिस्तारै समयहरू अलि राम्रो भएर अब आइरहँदाखेरि चाहिँ विदेशबाट आउने पर्यटकहरूलाई चाहिँ बौद्ध क्षेत्रसँग र बौद्ध धर्मसँग चाहिँ आकर्षण गर्नका लागि बौद्धनाथ क्षेत्र विकासले चाहिँ के कस्ता गतिविधिहरू गर्नुहुनेछ र तपाईँहरूको कार्ययोजनाहरू चाहिँ के कस्तो रहेको छ? मैले केही कार्ययोजना अघि पनि भने, त्यसमा म के थप्न पनि चाहन्छु। विशेष गरेर प्रष्ट रूपमा देखिने हाइटबाट माथि बौद्ध पिपल बोर्डसम्मको रोड जहाँ चाहिँ अस्तव्यस्त पार्किङहरू हामी देख्छौँ। किनभने बौद्ध स्तूप चाहिँ ठ्याक्कै रोडबाट करिबन 50 मिटर मात्रै भित्र छन्। त्यसैले पनि त्यो भित्र ठुल्ठुला गाडी गुड्ने जसको कम्पनले फेरि पनि बौद्ध छिटै पो क्षति हुने हो कि भनेर विशेष गरेर यो बौद्ध धर्मावलम्बीहरू चिन्तित भएको पनि देखिन्छन्। अरू ठाउँमा यति नजिकबाट गाडी गुडीको कतै देखिँदैन, यो बौद्धमा चाहिँ यस्तो भयो भन्ने कुरो छन्। त्यसलाई मध्यनजर गर्दै अलिकति ठुल्ठुला गाडीहरूलाई अहिले त हामीसँग वैकल्पिक रोडहरू पनि छन्, जस्तो चुच्चेपाटी पासाङ लामो चोकबाट माथि गोकर्ण, त्यसै गरेर यता पशुपति मित्र पार्कबाट बागमती कोरिडोर हुँदै गोकर्णसम्म जाने बाटो पनि बनिसकेको छौँ। भविष्यमा ठुल्ठुला गाडीहरूलाई उता डाइभर्ट गरेर बौद्धको जुन मैले एउटा निश्चित क्षेत्र भने त्यो क्षेत्रभित्र चाहिँ अलिकति हरियाली सहितको सडक, अझ त्यो सडकमा पार्किङ रहितको सडक, त्यति हो भने बौद्धलाई सुनमा सुगन्ध अलिकति सहज, विशेष गरेर पर्यटकलाई पनि अलि सहज हुने हो कि हेर्दैमा पनि बौद्ध अलिकति सुन्दरता बढ्ने हो कि भन्ने हामीले त्यसमा पनि पहल कदमी हाम्रो अगाडि नै छन्। र विशेष गरी नजिकै विश्व सम्पदा रहेको बौद्धसँग पशुपति पनि नजिकै छन्, करिबन 500 मिटरको हाराहारीमा मात्रै हामी टाढा छौँ। त्यसैले यो दुवै ठाउँको पर्यटक एक अर्को सम्पदामा भिजिट गर्नको लागि र यो पशुपति विकास कोष र बौद्धनाथ क्षेत्र विकास समितिले सहकार्य गरेर एउटा सम्पदामा आएको पर्यटक अर्को सम्पदामा प्रवेश गर्नको लागि सहज बाटो हुनसक्छ, विद्युतीय गाडीको व्यवस्था
र दुईजनाको गरेर सहकार्य गरेर अझ पर्यटकलाई अलिकति यो सुविधा जहाँ चाहिँ अब अहिले भनौँ पर्यटकहरूलाई रेस्टरुमको अलिकति समस्या छ, मैले भन्नैपर्छ बौद्धमा अलिकति यो पार्किङको पनि अलिकति समस्या छ। संयुक्त रूपमा एउटा पार्किङ क्षेत्र घोषणा गरेर र दुईटा यो सम्पदा क्षेत्रलाई जोडेर विकास गर्नु सहज हुन्छ जस्तो लाग्छ। हस् त, हामी कुराकानीको अन्तिम चरणमा पनि आइसक्यो। अब अन्तिममा बुद्ध वचन अनुवाद समितिले चाहिँ जुन बुद्धको दर्शनहरूलाई चाहिँ सरल भाषा नेपाली भाषामा अनुवाद गरेर जुन सर्वसाधारण माझमा पुर्याउन प्रयास गर्नुभएको छ, त्यसमा यसभन्दा अगाडि पनि एकदमै राम्रो सहकार्य थियो तपाईँहरूको। आगामी दिनमा चाहिँ यो बुद्धको दर्शनहरूलाई अनुवाद गर्ने कार्यमा चाहिँ बौद्धनाथ क्षेत्र विकास र बुद्ध वचन अनुवाद समिति नेपालको सहकार्य चाहिँ के कसरी अगाडि बढ्छ? विशेष गरी आज यो स्टुडियोमा निम्त गर्नुभएको विशेष विषय नै बुद्ध वचन अनुवाद समितिको जुन अनुवादित पुस्तकहरू छन् ती विषयमा नै हुन्। अघि मैले भने यो अहिले बुद्ध वचन अनुवाद समितिले जुन कार्य गर्दै हुनुहुन्छ, म त भन्छु उहाँले एउटा इतिहास कोर्नु भएको छ। विशेष गरी धार्मिक क्षेत्रमा धेरै मान्छेले धेरै पुस्तकहरू अनुवाद गरे, तर अहिलेको अनुवाद समितिले जुन अनुवाद गर्दै हुनुहुन्छ त्यो इतिहास कोर्दै हुनुहुन्छ, जुनमा बौद्ध धर्मका विद्वान रिम्बुछे, खेम्पुहरू, लोपिनहरू र विभिन्न धर्मगुरुहरू र अरू धर्मको पनि केही गुरुहरू जो चाहिँ संस्कृतमा अलिक ज्ञात हुनुहुन्छ, उहाँ समेतलाई राखेर अझ नेपालीमा यो देवनागरी लिपिमा ट्रान्सलेट भएको हुनाले देवनागरीको पनि विद्वानहरूलाई समावेश गरेर जुन कार्य गर्दै हुनुहुन्छ, उहाँलाई म हृदयदेखि र बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। किनभने अब अहिले पछिल्लो अवस्थामा आएर सबै धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बी मात्रै नभनौँ, सबै धर्मावलम्बीहरूले अलिकति धर्मप्रति चाहिँ आस्था र धर्मप्रति लगाव पनि भएको देखिन्छ। के गरौँ र हामी ठुल्ठुला स्तूपा, ठुल्ठुला गुम्बा बनाउन सक्दैनौँ, तर त्यो बनाउने क्रममा केही इँटा थप्न त सकिन्छ आफ्नो गच्छ अनुसारको। अहिलेको पिँढीहरू र ती पिँढीका अभिभावकहरू सबै अहिले धर्मप्रति अलिकति आस्था बढेको देखिन्छ। त्यसले गर्दा पनि यो बुद्ध वचन अनुवाद समितिमा जुन जोडिनु पाएँ, संस्थागत रूपमा, व्यक्तिगत रूपमा र विभिन्न अरू संस्थाको व्यक्तिहरू पनि त्यहाँ जोडिया छन्, सबैलाई म धन्यवाद दिन पनि चाहन्छु। विशेष गरी आफ्नो धर्म, लिपि, भाषालाई प्रवर्धन गर्नु तपाईँ हाम्रो जिम्मेवारी पनि हो। त्यसैले यो इतिहास कोर्ने क्रममा सबैले सहयोग गरिदिनु होला र विशेष गरी बौद्धनाथ क्षेत्र विकास समितिले पनि पक्कै यो बुद्ध अनुवाद समितिले जुन ठुलो भोलममा यो बुद्ध वचनको अनुवाद गर्दै हुनुहुन्छ, त्यसको कार्यको लागि बौद्धनाथ क्षेत्र विकास समितिले सदैव गर्दै आएको सहयोगहरू निरन्तर रहनेछ र म आफै पनि बौद्धनाथ क्षेत्र विकास समिति आबद्ध छु। यदि मेरो कार्यकाल समाप्त भएको खण्डमा म व्यक्तिगत रूपमा पनि फेरि यसरी नै बुद्ध वचन अनुवाद समितिसँग यो बुद्ध वचन अनुवाद गर्ने क्रममा उहाँहरूलाई साथ दिने मेरो वचनबद्धता पनि रहेको छ। हस् त, हामी कुराकानीको अन्तिम चरणमा पनि आइसकेका छौँ। अब पनि यो कुराकानीको क्रममा छुटेको, त्यसै गरी तपाईँले केही सन्देशहरू दिन चाहनुहुन्छ भने अहिले सन्देश राख्न सक्नुहुन्छ। मैले पटक पटक भन्दै आएँ, हामी बौद्ध धर्मावलम्बी, हामीले आफ्नो धर्मको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। आफ्नो सन्तान, परिवारलाई पनि ती धर्म प्रति आकर्षित गराएर सिकाउनु पनि पर्छ र अरूको धर्मलाई पनि आदर गरेर, सम्मान गरेर समान व्यवहार गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसैले तपाईँ हामी सबै मिलेर आफ्नो धर्मलाई संरक्षण, सम्वर्धन र प्रवर्धन पनि गरौँ। र आज यो बुद्ध वचनसँग जोडिएको हुनाले म सम्पूर्ण देशवासी
देश विदेशमा रहनुभएका सम्पूर्णलाई यो बुद्ध वचन अनुवाद समितिसँग जोडिएर यो ऐतिहासिक धार्मिक कार्यमा सहयोग गरिदिन हुन म विनम्र अनुरोध गर्दै र विशेष गरेर आज इन्डिजिनियस टेलिभिजनले जुन निम्त गर्नुभयो र सोनम याङजी बहिनी र तेज किरण भाइलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक शुक्रबार बिहान यसै समयमा प्रसारण भइरहेको कार्यक्रम बुद्धको वचन कार्यक्रममा हामी आज विशेष गरेर बौद्धनाथ क्षेत्र विकास र बुद्ध वचन अनुवाद समिति नेपालले अनुवाद गरिरहेको विभिन्न ग्रन्थहरूको विषयमा विशेष कुराकानी गर्यौं। पछिल्लो समय नेपालमा बुद्धको दर्शनहरूलाई, बुद्धको ग्रन्थहरूलाई अनुवाद गरेर सर्वसाधारणमा पुर्याउनका लागि बौद्धनाथ क्षेत्र विकासले बुद्ध वचनसँग के कस्ता सहकार्य गरिरहेको छ र बौद्धनाथ क्षेत्र विकासलाई विकास गर्नका लागि र बौद्धनाथ क्षेत्र परिसरमा विकासका कार्यहरू के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयसँग पनि कुराकानी गर्यौं। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले indigenousetelevision@gmail.com र इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै बुद्ध वचन अनुवाद समितिले अनुवाद गरिएका विभिन्न ग्रन्थहरू, त्यसैगरी विशेष गरेर बौद्ध दर्शनको आर्य अष्टसाहसिका प्रज्ञा पारमिताको विषयमा पनि विशेष जानकारी लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सोनाम याङजी शेर्पा पनि बिदा हुन चाहन्छु। हस्त थुचिचे टासिदेले।